नमस्कार, अद्वैत प्रदीप बलरामजीशी सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन। हामी संसारका सम्पूर्ण मानिसहरू आनन्दै आनन्दमा लगातार रहिरहनलाई नै यो मुक्तिको व्यवस्था हो, यो मोक्षको मार्ग हो, यो ज्ञान शास्त्रको महत्त्वको कारण हो। अर्थात् संसारमा जुन यो गीता वैदिक धर्म संस्कृति जो वेदान्त अर्थात् उपनिषद्हरू छन् तिनीहरूको महत्त्व के हो भने यो संसारी जीवनमा पनि अर्थात् संसारमा रहँदा रहँदै पनि अर्थात् मृत्युभन्दा पहिले पनि आनन्दै आनन्दमा रहिरहन सबैलाई सम्भव होस् अर्थात् इच्छुक सबैलाई सम्भव होस् भनिकन यो भगवान्को कृपाले यो व्यवस्था भएको हामी पाउँछौँ। अब मुक्त भएर रहेर नै अर्थात् जीवन छँदा पनि जीवन मुक्त, शरीर छँदा छँदै पनि देहमुक्त भएर हामीले रहिरहने हाम्रो क्षमता बनाउन सक्यौँ भने यो मनुष्य जीवनमा संसारका हामी सबैले आआफ्नो यथावत कामकाज गरिरहेर पनि अर्थात् हामीले राम्रो उचित कर्म भनिकन जो गर्दै आइरहेका छौँ संसारमा संसारी रूपले त्यो यथावत गरिरहँदा पनि गर्दा गर्दै पनि हामी सधैँ आनन्दै आनन्दमा रहिरहन सक्ने एकमात्र उपाय हो परमात्मालाई चिनेर जानेर परमात्मादेखि अभेद भएर रहिरहनुबाट नै। यसको लागि एउटा संस्कृत श्लोक प्रकाण्ड ज्ञानीबाट अर्थात् जीवनमुक्त देहमुक्त भएका ज्ञानीका श्लोकलाई हामी अहिले अगाडि राखौँ र त्यसको आधारमा हामी वर्णन गरौँ। त्यो के छ भने चिन्तया चिन्ताबाट नै जायते दुःखम भनेछ। चिन्तया जायते दुःखम अर्थात् चिन्ताबाट नै दुःख हुन्छ, चिन्ता हुन्छ चित्तबाट। जहाँसम्म चित्त रहन्छ, चित्त माने मन, जहाँसम्म चित्त रहन्छ, जहाँसम्म चित्त खेलिरहन्छ, जहाँसम्म चिन्ता भइरहन्छ, त्यहाँसम्म दुःख भइ नै रहन्छ। चित्त चलाइराखेर दुःख नहोस् यस्तो कहिले पनि सम्भव छैन। र जो चिन्ता छ त्यो चित्त हुनुको कारणले र चित्त वास्तवमा यसको अर्को नाम संसार हो। चित्त र संसार वास्तवमा एउटै नाम भन्दा पनि फरक पर्दैन, किनकि चित्त रहँदासम्म संसार रहन्छ, संसार रहँदासम्म चित्त खेलिरहन्छ। हुनाले न अन्यथा इह भनिन्छ। यो जो संसार छ चित्तदेखि अलग होइन है, न अन्यथा इह अर्थात् चित्तको जो चिन्ता हो, चिन्ताको कारण जो चित्त हो, त्यो चित्त वास्तवमा संसारदेखि अलग होइन है, यस्तो निश्चय गर्नुपर्छ, यस्तो निश्चयमा रहिरहनुपर्छ। इति निश्चय भनेर भनिएको छ।
यस प्रकारले निश्चयमा रहिरहनु पर्छ। के निश्चयमा रहिरहनु पर्छ? चिन्तया जायते दुःखम न अन्यथा इह इति निश्चय। अर्थात् चिन्ताबाट नै दुःख भइरहने हुन्छ र चित्त र संसार वास्तवमा अलग अलग होइन, चित्त रूप नै हो संसार। यस प्रकारले एकदम निश्चय रूपमा रहिरहनु पर्दछ भनिकन फेरि अगाडि त्यो श्लोकमा छ, तयाहीन भनेको त्यो चित्तबाट रहित हुनु पर्यो, त्यो चिन्ताबाट रहित हुनु पर्यो, त्यो चित्तरूपी संसारबाट रहित हुनु पर्यो। यद्यपि संसार देखिरहेको छ तापनि, संसार देख्दा देख्दै पनि संसार रहित आफूलाई अनुभव गर्न सक्नु पर्यो। यस्तो सम्भव छ, जस्तो सपनाको संसार पनि संसारै हो, त्यो सपनाको रातिको संसारलाई हामीले अहिले सम्झौँ भने त्यो रातिको सपनाको संसारले त हामीलाई कुनै बाधा दिँदैन नि। भले हामी सपनाको संसार याद गरेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ, तापनि त्यसले हामीलाई केही फरक पार्दैन नि। अर्थात् संसार देख्दा पनि हामी आफ्नो वास्तव स्वरूपमा रहिरहन सक्यौँ नि, अर्थात् चित्त रहित रहन सक्यौँ। किनभने स्वप्नबाट जागेको मान्छे त स्वप्न संसारबाट रहितवाला मान्छे हो नि त, स्वप्न संसार रहित हो नि त। यसरी सम्भव स्वप्नको दृष्टान्तबाट हामी सबैलाई सम्भव छ, यो निश्चित कुरा हो, किनकि यो प्रमाणिक कुरा हो। जहाँ प्रमाणबाट हामीले कुरा भेट्टायौँ त्यसलाई हामीले लिइहाल्नुपर्छ। योभन्दा ठुलो प्रमाण के? स्वप्नको संसार हामीले यति बेला सम्झँदा त्यो संसार यद्यपि हामी देख्दछौँ सम्झन्छौँ तापनि त्यसले हामीलाई त कुनै चोट पुर्याउन सक्दैन नि। ठिक त्यस्तै स्वप्नरूपी यो जो संसार छ, जाग्रत संसार, ठिक स्वप्न संसार, स्वप्न बराबरै हो भन्ने कुरा हामीले लियौँ भने, हामीले यसरी लिएको बेलामा हामी संसार देखिए तापनि संसार रहित हामी हुन सक्यौँ नि त। यसैले तयाहीन त्योदेखि रहित भएर हामी रहिरहनु पर्छ। के का लागि? सुखी शान्त भन्नुहुन्छ, सधैँ सुखको लागि, सधैँ शान्त भएर रहनलाई, आनन्दै आनन्दमा रहिरहनको लागि। अब यस्तो स्थिति केमा, यस्तो स्थिति कसरी हुन्छ भने जीवनमुक्त देहमुक्तको स्थितिमा हुन्छ। जस्तो सपनाको शरीर, सपनामा शरीर रूपले हामी रहेका थियौँ, त्यहाँ शरीर रूपले संसारी भएर बसेका थियौँ, तर यति जागेको अवस्थामा हामी त त्यो सपनाको शरीर रहित संसार रहित हामी थाहा पाउनेवाला, हामी जो साक्षी चैतन्य हो, त्यो साक्षी चैतन्य जो परमात्मा हो, त्यो रूपमा हामी रहिरहन सक्यौँ नि त। त्यो दृष्टिकोणबाट हामी सपनाको जीवन रहित, सपनाको देह रहित रूपले रहिरहन सक्यौँ नि त। ठिक त्यस्तै अहिले यो जागृतमा पनि त्यो रातिको सपना र यो दिनको जो जागृत छ यसलाई बराबरी हो भन्ने ठानेर यसरी हामीले चाहिँ नि सपनाको आधारमा जागृत संसारलाई पनि लियौँ भने यति बेला पनि हामी जागृतको शरीर रहित, जागृतको संसार रहित, हामी जान्नेवाला चैतन्य सच्चिदानन्द रूपले अर्थात् परमात्मा रूपले रहिरहन सक्यौँ नि त। यो त हाम्रो प्रत्यक्ष अनुभव हो। प्रत्यक्ष अनुभवमा त कुनै शङ्का हुन्न नि, किन यो साक्षात् अनुभव हो, साक्षात् अनुभव भइराखेको छ। त्यस कारणले यस्तो स्थितिमा के हुन्छ भने सर्वत्र गलित स्पृह हुन्छ, भनेको जताततै सर्वत्र गलित स्पृह। अब आशा, इच्छा, आसक्ति भन्ने कुरा अब गल्यो, गलेर गयो। यद्यपि यो ज्ञान गर्नुको अगाडि बलियो रूपमा रहेको थियो, तर अहिले गल्यो, हेर्दा हेर्दै गल्यो। जस्तो हाम्रो अब सागसब्जीहरूमा पनि काँक्रो हुन्छ नि त, सारो बलियो हुन्छ,
ताजामा, तर त्यो दुई चार दिनमा त्यो गलेर त त्यो त ग्लात ग्लुत हुन्छ नि त, गल्यो नि त। अब काँक्रो त छ तर गलेको रूपमा छ, भनेपछि त्यो गलेको काँक्रोबाट त हामीलाई कुनै आशा इच्छा हुँदैन नि। त्यस्तै हामीले आफ्नो वास्तव स्वरूपलाई बिर्सेर संसारको बलियो दह्रो रूपमा थियो, तर अब सर्वाधिष्ठान परमात्मालाई जानेर सच्चिदानन्द रूपमा आफूलाई पाएर त अब के भयो भने, त्यो त काँक्रो गलेर गए जस्तै संसारको जो छ त्यो त गलेर गयो नि त। गलेको संसारमा के को आसक्ति? हुनाले सर्वत्र गलित स्प्रिय, जुन संसारप्रति आसक्त थियो त्यो के भयो? गलेर गयो। किन? त्यो अवास्तव थियो नि, त्यसकारण गलेर गयो। जस्तो काँक्रो सब्जी, जो काँक्रो हो त्यो सधैँ ताजा हष्टपुष्ट त रहन्न नि त, त्यो गलेर जान्छ नि, किन? त्यसको स्वभावै त्यस्तो। त्यस्तै संसार पनि के हो भने, परमात्मालाई नजान्दासम्म पो यो हष्टपुष्ट देखिएको हो, किनभने परमात्माको सत्ता लिएर परमात्मालाई बिर्साएर परमात्मामा पर्दा राखिदिएर मायाले परमात्मालाई जान्न नदिएर अनुभव गर्न नदिएर पो आफू संसार बलवान भएको, शक्तिशाली भएको। तर अब त त्यो पर्दा त हट्यो नि त, यो कार्यक्रमले त हटायो नि त, वेद वेदान्तले त हटायो नि त, संसारको सर्वोच्च ज्ञान शास्त्रले त हटाइदियो नि त, चैतन्य स्वरूपले त हटाइदियो नि त, पशुपतिनाथले त हटाइदिनु भयो नि। पशुपतिनाथ भनेको अन्तर्राष्ट्रिय शब्द हो, किनभने पशु सम्पूर्ण पृथ्वीका जो प्राणी छ त्यसलाई पशु भनिन्छ। यद्यपि हामी बुद्धि भएर मानिस भिन्न रूपमा जस्तो भयौँ, तर वास्तवमा हामी पशु स्तरकै हौँ। त्यसको मालिकलाई पशुपति, अनि मालिकको पनि मालिक फेरि नाथ, पशुपतिनाथ। त्यसैले यो त पशुपतिनाथ शब्द त सबैको लागि हो नि त, सबैको शब्द हो नि त। यसरी पशुपतिनाथको ज्ञानले, अर्थात् सच्चिदानन्दको ज्ञानले अब के भयो भने, संसार त्यो काँक्रो गलेर गए जस्तै, जो सत्यता बुद्धि हो त्यो गलेर गयो, र सत्यता बुद्धि परिणत भयो पशुपतिनाथमा, अर्थात् हामी अब पशुपतिनाथ रूपमा उभियौँ। सदाकालीन अमर रूपले, परिपूर्ण रूपले, मुक्त रूपले, जीवनमुक्त रूपले, देहमुक्त रूपले। यसरी यो जो प्रसिद्ध श्लोक छ, यो हो यो अष्टावक्र गीता को 11 अध्याय 5 श्लोकको वर्णन हो, जुन संस्कृत र त्यसको अर्थ नेपालीमा सरल रूपमा भन्ने प्रयत्न गरेँ। यसरी हामी ढुक्क भएर, किनभने हामीले प्रमाण पनि मिल्यो, अनुभव पनि हो, यथार्थ कुरा पनि हो, हामीलाई मुक्त हुनु छ, किनभने शरीर त भोलि ढलिहाल्छ नि, अथवा भोलि नढले पनि पर्सि ढल्छ, नढले पनि केही वर्षपछि, अथवा 100 125 150 वर्षमा त ढलिहाल्छ नि। त्यसैले यसलाई हामीले चाहिँ नि ताजा राख्यौँ भने के हुन्छ भने, केही फरक पर्दैन, शरीर ढले पनि नढले पनि केही फरक पर्दैन, हाम्रो स्थिति सधैँ मुक्त रूपले रहिरहन्छ, यसरी आनन्दै आनन्दमा रहिरहन सबैलाई सम्भव हुन्छ। यो आजको प्रसङ्ग, अब बाँकी प्रसङ्गमा फेरि नयाँ विषय लिएर भोलि आउनेछु। तबसम्मलाई अद्वैतपति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।